नमस्कार के रिसर्च स्टडीज को यो युट्युब श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र आजको यस भिडियोमा चाहिँ हामीले रिसर्चको दुईटा महत्त्वपूर्ण विषयमा चाहिँ हामीले चर्चा गर्नेछौँ। एउटा रिसर्च प्याराडाइम र अर्को रिसर्च फिलोसफी। हामीले आर्जन गरेको जुन ज्ञान हुन्छ र त्यस्तै गरेर समाजका विभिन्न इकाइहरूमा रहेको एउटा साझा बुझाइ र विभिन्न सिद्धान्तहरूको आधारमा हामीले यस संसारलाई हेर्ने बुझ्ने एउटा दृष्टिकोण बनाएका हुन्छौँ र त्यही दृष्टिकोणमा रहेर यो संसारको प्रब्लम्सहरू हामीले आइडेन्टिफाई गर्ने र ती समस्याहरूको समाधान समेत गर्ने गर्छौँ। र यस्तो किसिमको साझा दृष्टिकोण जसबाट हामीले संसारलाई हेर्ने गर्छौँ त्यस्तो दृष्टिकोणलाई हामी प्याराडाइम अथवा अवधारणा भन्ने गर्छौँ। र यो साझा अवधारणालाई हामीले सर्टेन एजम्पसन्सको आधारमा त्यसको नामाङ्करण गर्छौँ। त्यसलाई चाहिँ हामी फिलोसफी भनेर भन्छौँ। सो आजको यस भिडियोमा हामीले यी दुई विषय प्याराडाइम र फिलोसफीको बारेमा चर्चा गर्नेछौँ। सो प्याराडाइम भन्ने शब्द एउटा ग्रीक शब्दबाट बनेको शब्द हो, जस्तै प्याराडिग्माबाट बनेको शब्द हो जसको अर्थ हुन्छ प्याटर्न। र थोमस कुनले 1962 मा आफ्नो फेमस बुक द स्ट्रक्चर अफ साइन्टिफिक रेभोल्युसन्समा साइन्टिफिक प्याराडाइम भन्ने शब्दलाई प्रयोग गर्नुभएको छ र त्यसलाई व्याख्या समेत गर्नुभएको छ। द सेट अफ कमन बिलिफ्स एन्ड एग्रिमेन्ट्स शेयर्ड बिट्विन साइन्टिस्ट अबाउट हाउ प्रब्लम्स शुड बी अन्डरस्टुड एन्ड एड्रेस्ड। संसारमा रहेको प्रब्लम समस्याहरूलाई चाहिँ कसरी हेर्ने, संसारलाई कसरी हेर्ने, हैन, त्यसलाई बुझ्ने कसरी र त्यो समस्याहरूको समाधान कसरी गर्ने भनेर चाहिँ वैज्ञानिकहरूले एउटा साझा धारणा बनाएका हुन्छन्, हैन। र त्यो साझा धारणा अथवा त्यो साझा बिलिफ र नलेजबाट चाहिँ संसारलाई चाहिँ हेर्ने गरिन्छ। र त्यो साझा धारणा, त्यो साझा कमन बिलिफ्सलाई नै हामीले के भन्नुपर्छ त भन्दा प्याराडाइम भन्नुपर्छ भनेर थोमस कुनले भने। सो प्याराडाइम भनेको के रहेछ त भन्दा प्याराडाइम भनेको एउटा वर्ल्ड भ्यू, संसारलाई हेर्ने एउटा साझा अवधारणा। हामी तल दिएको चित्र मार्फत बुझ्ने प्रयास गरौँ। यो चस्मामा एउटा सिसा निलो छ र अर्को सिसा रातो छ र निलो सिसाबाट हामीले संसार हेर्न चाहँदा हामीले निलो संसार देख्छौँ भने रातो सिसाबाट चाहिँ हामीले संसारलाई हेर्यौँ भने हामीले रातो संसार देख्छौँ। यो निलो भनेको चाहिँ हाम्रो ज्ञान र यो ज्ञानको आधारमा चाहिँ हामीले जुन अवधारणा बनाउँछौँ, त्यो लेन्स बनाउँछौँ, हैन, त्यो लेन्सबाट चाहिँ हामी यदि संसारलाई हेर्छौँ भने हामी संसारलाई निलो नै देख्छौँ। सो त्यसकारण यो निलो भनेको चाहिँ यो चस्मा, यो ग्लास चाहिँ के हो त भन्दाखेरि यो प्याराडाइम, यसलाई हामी प्याराडाइमको रूपमा बुझ्न सकिन्छ, हैन। अब यो प्याराडाइम भन्ने शब्दलाई चाहिँ, हैन, अथवा यो प्याराडाइम अवधारणालाई राम्रोसँग बुझ्नका लागि चाहिँ इगन गुबाले 1990 मा चाहिँ आफ्नो पुस्तक द प्याराडाइम डायलगमा चाहिँ के भन्नुभएको छ भन्दा हामीले यसलाई तीनटा एजम्पसन्स मार्फत क्यारेक्टराइज गरेर प्याराडाइमलाई बुझ्न सकिन्छ भनेर भन्नुभएको छ। कस्तो हो भन्दा ओन्टोलोजी, एपिस्टेमोलोजी र मेथोडोलोजी। ओन्टोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि यसले कस्तो किसिमको प्रश्न गर्छ भन्दा व्हाट इज रियालिटी, वास्तविकता के हो, सत्य के हो। एपिस्टेमोलोजीले के भन्छ भन्दा त्यो सत्यलाई हामीले कसरी जान्ने, हैन, हाउ डु वी गेट द नलेज अबाउट द्याट रियली, त्यो सत्यको अथवा त्यो वास्तविकताको चाहिँ ज्ञान हामीले प्राप्त कसरी गर्ने। अनि त्यस पछाडि मेथोडोलोजी हुन्छ अर्को एजम्पसन। त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यो ज्ञान, हैन, त्यो सत्यको ज्ञान चाहिँ हामीले के विधिद्वारा प्राप्त गर्न सकिन्छ भनेर मेथोडोलोजी भन्छ। सो यो तीनटा एजम्पसन्सको आधारमा चाहिँ हामीले एउटा प्याराडाइमलाई बुझ्न सकिन्छ र त्यो प्याराडाइमलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ, यो प्याराडाइम हो भनेर, हैन। सो हामी त्यो अर्को भिडियोमा पनि हामी चर्चा गर्नेछौँ। अब हामी चर्चा गरौँ प्याराडाइम शिफ्ट, अवधारणा हस्तान्तरण। हामीसँग रहेको जुन कमन बिलिफ्स हुन्छ, कन्सेप्ट्सहरू हुन्छ, एजम्पसन्सहरू, हैन, सिद्धान्तहरू हुन्छन्, हैन, त्यसको आधारमा चाहिँ हामीले संसारलाई हेर्ने एउटा दृष्टिकोण बनाएका हुन्छौँ जसलाई हामी प्याराडाइम भन्छौँ, हैन। तर समय बित्दै जाँदा अथवा समयको अन्तरालमा चाहिँ
ती नलेजहरू, ती ज्ञानहरू हैन, ती बुझाइहरू, ती फिलोसफिजहरू, ती सिद्धान्तहरू चाहिँ तिनीहरू पनि परिवर्तन हुँदै जान्छ र त्यस्तो परिवर्तित परिवेशमा हामीले के गर्छौं त भन्दा नयाँ सिद्धान्तहरू अपनाउँछौं हैन, नयाँ बुझाइहरू अपनाउँछौं र त्यसको आधारमा चाहिँ हामीले संसारलाई हेर्ने प्रयत्न गर्छौं, संसारलाई बुझ्ने प्रयत्न गर्छौं। सो यस्तो किसिमको परिवर्तन हैन हामीले हाम्रो दृष्टिकोणमा ल्याएको परिवर्तनलाई हामी के भन्छौं त भन्दा प्याराडाइम शिफ्ट भनेर भन्छौं। प्याराडाइम शिफ्टलाई हामीले अझै राम्ररी बुझ्नका लागि चाहिँ हामीले तल दिएको एक्जाम्पल्सहरू लिएर हेरौँ। जस्तै अब फर्स्टमा हामीले यहाँ पोजिटिभिजम टु इन्टरप्रेटिभिजमको कुरा गरेका छौँ। यो चाहिँ फिलोसफिकल प्याराडाइममा चेन्ज हो। यो चाहिँ हामीले अर्को भिडियोमा अर्को स्लाइडमा हामी कुरा गर्छौँ त्यसलाई। नेक्स्ट एक्जाम्पलमा जाउँ, डोर टु डोर मार्केटिङ, डिजिटल मार्केटिङ। पहिला हामीले गर्ने मार्केटिङ कस्तो थियो भन्दा डोर टु डोर मार्केटिङ थियो। किन भन्दाखेरि हामीसँग पर्याप्त मिन्स अफ कम्युनिकेसन्सहरू थिएन हैन, एडभर्टिजमेन्ट्स गर्ने अथवा रिच गर्ने हैन, कस्टमरलाई रिच गर्ने हामीसँग माध्यमहरू पर्याप्त थिएन। त्यसै कारण हामी के गर्थ्यौँ त भन्दा हामी डोर टु डोर जान्थ्यौँ र मार्केटिङहरू गर्थ्यौँ। तर अहिले हामीसँग टुल्स एन्ड टेक्नोलोजिसहरू चाहिँ यथेष्ट छ हैन, जसले गर्दाखेरि चाहिँ त्यो प्याराडाइम अहिले चेन्ज भएर हामी कस्तो प्याराडाइममा आयौँ त भन्दा हामी डिजिटल मार्केटिङको प्याराडाइममा आयौँ। सो द्याट इज द प्याराडाइम चेन्ज इन मार्केटिङ। ओके, सो त्यसै गरेर हामी इन्डस्ट्रीमा हेरौँ, जस्तै पहिला हाम्रो एग्रिकल्चर इन्डस्ट्री थियो भने त्यो प्याराडाइम शिफ्ट भएर हामी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा आयौँ र अगेन प्याराडाइम शिफ्ट भएर चाहिँ हामी सर्भिस इन्डस्ट्रीमा आयौँ। त्यसै गरेर जस्तै अब बिजनेसकै कुरा गर्दा हामी तलको चित्रबाट चाहिँ बुझ्न सक्छौँ। जस्तै पहिला हामीसँग ट्रेडिसनल बिजनेस थिए। ट्रेडिसनल भनेको जस्तै अब वान बिजनेस इन वान प्लेस। मैले एउटा व्यापार गर्नु पर्यो भने मैले एउटा पसल खोल्छु, मेरो आफ्नै सपोज मेरो छिमेकमा मैले एउटा पसल खोलेँ, मैले त्यही नै व्यापार गर्छु हैन। त्यसै गरेर चाहिँ त्यो ट्रेडिसनल वे अफ डुइङ बिजनेसबाट चाहिँ हामी प्याराडाइम शिफ्ट गरेर चाहिँ फ्रेन्चाइजी बिजनेसतर्फ आयौँ। कस्तो भन्दा मैले एउटा छिमेकमा पसल त खोलेँ, तर त्यस्तै किसिमको पसल चाहिँ मैले अरू ठाउँमा पनि खोल्ने हैन, त्यो ठाउँमा चाहिँ मैले चलाउँछु अथवा मैले अरूलाई चलाउन दिन्छु। सो फ्रेन्चाइजी हैन। सो यस्तो किसिमको बिजनेसको हामी प्याराडाइममा आयौँ। त्यस पछाडि चाहिँ हामी केमा आयौँ त अहिले भन्दाखेरि चाहिँ वी आर इन्टु अनलाइन बिजनेस प्याराडाइममा। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अल बिजनेस इन वान प्लेस हैन। यसमा चाहिँ के हुन्छ भन्दा एउटै नेटवर्कभित्र चाहिँ सबै बिजनेसहरू अटाइरहेको हुन्छ। सो यस्तो किसिमको अनलाइन बिजनेस प्याराडाइममा चाहिँ हामी अहिले छौँ र भविष्यमा त्यो प्याराडाइम पनि चेन्ज हुन सक्छ हैन। फ्युचर वी डोन्ट नो। सो त्यो अब फ्युचरको गर्भमै लुकिएर बसेको छ, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। सो डेफिनेटली हाम्रो नलेजहरू, हाम्रो मूल्य मान्यताहरू, हाम्रो फिलोसफिजहरू चेन्ज हुँदा हाम्रो त्यो बिजनेसको प्याराडाइम पनि चेन्ज हुन्छ। अब हामी बुझौँ रिसर्च फिलोसफी। अघि हामी रिसर्च प्याराडाइमको कुरा गर्दाखेरि हामी तीनटा एजम्पसन्सको कुरा गरेका थियौँ, जस्तै ओन्टोलोजी, एपिस्टेमोलोजी र मेथोडोलोजी। यो तीनटाको आधारमा चाहिँ हामीले रिसर्च प्याराडाइमलाई चाहिँ अथवा प्याराडाइमलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि बुझ्ने प्रयास गर्छौँ हैन, र त्यसलाई एउटा टर्म दिन्छौँ, एउटा नाम दिन्छौँ हैन। त्यो प्याटर्नलाई चाहिँ हामी नाम दिन्छौँ। सो त्यसलाई चाहिँ हामी के भनिन्छ त भन्दाखेरि चाहिँ फिलोसफी भनेर भन्छ। सो फिलोसफी भनेको चाहिँ के भन्दाखेरि चाहिँ कुनै पनि प्याटर्नलाई एउटा कमन वर्ल्ड भ्यू अथवा कमन बिलिफ र एजम्पसन्सलाई चाहिँ हामी एकै ठाउँमा राखेर त्यसलाई हामी एउटा नाम दिन्छौँ भने द्याट इज कल्ड फिलोसफी अथवा दर्शन। सो फिलोसफी किन इम्पोर्टेन्ट छ, वाइ इज इम्पोर्टेन्ट इन रिसर्च भन्दाखेरि हामी एज एन इन्डिभिजुअल हाम्रो आफ्नो मूल्य मान्यताहरू छन् हैन, र हामी जुन समाजमा बस्छौँ त्यो समाजको चाहिँ आफ्नो सामाजिक मूल्य मान्यता र परिवेशहरू छ। हामी एज अ रिसर्चर यदि हामी रिसर्च गर्न गइरहेका छौँ भने हामीले आफ्नो मूल्य मान्यता र सामाजिक मूल्य मान्यता बोकेर हामी रिसर्च गर्न गयौँ भने हामीले त्यो रिसर्चलाई चाहिँ न्याय गर्न सकिँदैन, किनकि हाम्रो मूल्य मान्यता अथवा सामाजिक मूल्य मान्यता त्यो रिसर्चमा हावी हुन सक्छ। त्यसकारण हामी नितान्त रूपले एउटा स्वच्छ रिसर्च गर्नका लागि हामी आफ्नो पोजिसन चाहिँ पहिला सुरु क्लियर गर्न एकदमै आवश्यक हुन्छ। हाम्रो फिलोसफिकल पोजिसन के हुने हो हैन, हाम्रो दार्शनिक पोजिसन के हुने हो, हामी चाहिँ कुन पोजिसनमा बसेर चाहिँ हामीले रिसर्च गर्ने हो हैन, हामी भ्यालु फ्री रिसर्च गर्ने हो कि हामी भ्यालु बााउन्ड रिसर्च गर्ने हो हैन, त्यो चाहिँ हामी पहिले क्लियर गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी रिसर्च गर्यौँ भने हाम्रो रिसर्च चाहिँ एउटा आइडियल रिसर्च बन्न सक्छ। सो अर्को इम्पोर्टेन्ट कुरा यो रिसर्च फिलोसफीको के भन्दाखेरि चाहिँ
हामीले जब रिसर्च गर्दै जान्छौँ हामीले रिसर्चको एउटा डिजाइन बनाउनु पर्ने हुन्छ ब्लुप्रिन्ट हामी कसरी रिसर्च गर्छौँ हैन सो त्यो रिसर्चको डिजाइन बनाउने क्रममा चाहिँ हामीले डेटाहरू कसरी कलेक्सन गर्ने हैन कस्तो किसिमको टुल्स एन्ड टेक्नोलोजिसहरू एप्लाई गर्ने युज गर्ने सो त्यो सबै यावत कुराहरू चाहिँ हामी के को आधारमा गरिन्छ त भन्दा हामीले रिसर्च फिलोसफीको आधारमा गरिन्छ सो त्यसकारण पनि रिसर्च फिलोसफी अत्यन्तै आवश्यक हुन्छ सो हामी बिजनेस र म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले 5 प्रकारको फिलोसफीजको कुरा गर्ने गर्छौँ पोजिटिभिजम क्रिटिकल रियलिजम इन्टरप्रिटिभिजम पोस्ट मोडर्निजम र प्राग्मेटिजम र यो भिडियोमा चाहिँ हामी पोजिटिभिजम र इन्टरप्रिटिजमको कुरा गर्नेछौँ पोजिटिभिजम भनेको चाहिँ यस्तो फिलोसफी हो जसमा चाहिँ पोजिटिभिस्टहरूले के एजम्पसन गर्छन् भन्दा ट्रुथ इज एब्सोल्युट ट्रुथ चाहिँ पूर्ण हुन्छ हैन यसलाई यो अलरेडी एक्जिस्ट हुन्छ यसलाई हामीले बनाउन सकिदैन हामीले मात्र यसलाई डिस्कभर गर्न सकिन्छ हैन एउटा ट्रुथ भनेको चाहिँ एउटा सिंगल रियालिटी हुन्छ र यसलाई चाहिँ हामीले अब्जर्भेसन मार्फत साइन्टिफिक तरिकाले चाहिँ हामीले बुझ्न सकिन्छ जान्न सकिन्छ हैन र यसमा यस्तो किसिमको अवधारणामा रहेर गर्ने रिसर्चमा चाहिँ रिसर्चरको पोजिसन के हुन्छ भन्दा रिसर्चरले डेटा कलेक्सन गर्ने त्यसलाई इन्टरप्रेट गर्ने र एनालाइसिस गर्ने एउटा वस्तुपरक ढङ्गबाट त्यसरी एनालाइसिस मात्र गर्छ भने इन्टरप्रिटिजम चाहिँ के भन्दाखेरि चाहिँ यो पोजिटिभिजमको विरुद्धमा अथवा पोजिटिभिजमको चाहिँ क्रिटिकमा चाहिँ आएको एउटा फिलोसफी हो जसले चाहिँ के भन्छ भन्दाखेरि ट्रुथ एब्सोल्युट हुँदैन ट्रुथ चाहिँ रिलेटिभ हुन्छ सापेक्षित हुन्छ हैन र ट्रुथ चाहिँ सिंगुलर पनि हैन ट्रुथ चाहिँ मल्टिपल हुन्छ भनेर चाहिँ इन्टरप्रिटिजमले चाहिँ भन्छ यस्तो अवधारणा अथवा यस्तो फिलोसफीमा रहेर गर्ने रिसर्चमा चाहिँ रिसर्चरको पोजिसन कस्तो हुन्छ भन्दा रिसर्चर चाहिँ आफै इन्भल्भ हुन्छ रिसर्चमा किनभने उसले सानो सानो फ्याक्ट्सबाट चाहिँ रियालिटीहरूबाट चाहिँ त्यसलाई इन्टरप्रेट गरेर मिनिङ्सहरू निकाल्नु पर्ने हुन्छ हैन सो त्यसलाई अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ रिसर्च आफै इन्भल्भ हुनुपर्ने हुन्छ सो यो रिसर्च चाहिँ कस्तो हुन्छ भन्दा भ्यालु बाउन्ड रिसर्च हुन्छ हामी यसलाई अझै बुझ्ने प्रयास गर्दा जस्तै एजम्पसन्सको आधारमा हामी बुझ्ने प्रयास गरौँ हैन ओन्टोलोजीको आधारमा व्हाट इज रियालिटी भन्दा पोजिटिभिजमले के भन्छ भन्दा रियालिटी इज अब्जेक्टिभ वस्तुपरक हुन्छ र सिंगुलर एउटा मात्रै हुन्छ भन्छ इन्टरप्रिटिजमले के भन्छ भन्दा रियालिटी इज सोशली कन्स्ट्रक्टेड सब्जेक्टिभ एन्ड मल्टिपल भन्छ त्यसै गरेर जस्तै हामी एपिस्टेमोलोजी एजम्पसनमा गयौँ हाउ डु वी गेट नलेज अबाउट द रियालिटी भन्दा पोजिटिभिजमले के भन्छ भन्दा त्यो नलेज चाहिँ हामीले साइन्टिफिक वेबाट प्राप्त गर्न सक्छौँ हैन अब्जर्भेसन मार्फत हैन मेजर गरेर हामीले प्राप्त गर्न सक्छौँ भन्छ भने इन्टरप्रिटिभिजमले के भन्छ भन्दाखेरि हामीले त्यो नलेज चाहिँ त्यो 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 वास्तविक त्यो घटनाहरूलाई हैन त्यो फ्याक्ट्सहरूलाई इन्टरप्रेट गरेर त्यसबाट निस्किने मिनिङ्सहरूबाट चाहिँ हामीले एउटा नलेज प्राप्त गर्न सक्छौँ भनेर भन्छ त्यस्तै गरेर एक्जियोलोजी जस्तै रिसर्चरको भ्यालु पोजिसन कस्तो हुन्छ भन्दा पोजिटिभिजममा चाहिँ के भन्छ भन्दाखेरि रिसर्च चाहिँ भ्यालु फ्री हुन्छ रिसर्चर चाहिँ के हुन्छ भन्दा डिट्याच्ड हुन्छ हैन रिसर्चसँग चाहिँ डिट्याच हुन्छ भने इन्टरप्रिटिजमलाई के भन्छ भन्दाखेरि रिसर्च चाहिँ भ्यालु बाउन्ड हुन्छ र रिसर्चर चाहिँ पार्ट अफ द रिसर्च हुन्छ भनेर इन्टरप्रिटिभिजममा भन्छ त्यस्तै गरेर मेथोडोलोजीको कुरामा चाहिँ कस्तो किसिमको स्ट्राटेजी अपनाइन्छ त त्यो नलेज गेन गर्नको लागि भन्दा पोजिटिभिजमले के भन्छ भन्दाखेरि एक्सपेरिमेन्टल रिसर्चहरू गरेर अथवा सर्वे रिसर्चहरू हैन सर्वेक्षणहरू गरेर चाहिँ नलेज प्राप्त गर्न सकिन्छ भन्छ भने इन्टरप्रिटिभिजमले के भन्छ भन्दा एथनोग्राफी ग्राउन्डेड थ्योरी फेनोमेनोलोजिकल रिसर्चहरू गरेर चाहिँ हामीले ज्ञान प्राप्त गर्न सक्छौँ भनेर भन्छ र अर्को एजम्पसन जस्तै हामीले के टेक्निक्सहरू एप्लाई गर्ने हैन के टेक्निक्सहरू के टुल्सहरू युज गर्ने त डेटा कलेक्सनको लागि भन्दा पोजिटिभिजमले के भन्छ भन्दाखेरि जस्तै हामीले स्याम्पलिङहरू गर्न सकिन्छ स्याम्पलहरू बनाउन सकिन्छ हैन हामीले हाइपोथेसिस फर्मुलेसनहरू गर्न सकिन्छ त्यसै गरेर हामीले डेटा कलेक्सनको लागि हामीले क्वेसनर्सहरू युज गर्न सकिन्छ भनेर भन्छ भने इन्टरप्रिटिभिजमले के भन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब गहन रूपमा चाहिँ अध्ययन गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले इनडेप्थ इन्टरभ्युजहरू गर्नुपर्ने हुन्छ हैन फोकस ग्रुप डिस्कसन्सहरू गर्नुपर्ने हुन्छ भनेर भन्छ सो यसरी चाहिँ हामीले पोजिटिभिजमलाई र इन्टरप्रिटिभिजमलाई चाहिँ हाम्रो प्याराडाइम एजम्पसन्सको आधारमा चाहिँ पनि हामीले बुझ्न सकिन्छ सो आई होप आजको यस भिडियोमा चाहिँ यहाँहरूले प्याराडाइम र फिलोसफीको बारेमा चाहिँ केही हदसम्म भए पनि एउटा बुझ्ने प्रयास गर्नुभयो होला हैन र यदि यहाँहरूले चाहिँ यो भिडियो र यस्तै किसिमको यो के रिसर्च स्टडिजमा चाहिँ अब आउने आगामी भिडियोजहरूले चाहिँ यहाँहरूलाई चाहिँ कुनै सहयोग गर्छ यहाँहरूको चाहिँ स्टडिजमा चाहिँ केही सहयोग गर्छ भने यहाँहरूले कृपया यो भिडियोजहरूलाई सेयर गरेर
अथवा यसलाई सब्स्क्राइब गरेर हैन, किनकि सब्स्क्राइब गर्नुभयो भने तपाईहरुलाई चाहिँ आगामी के हुँदैछ, कस्तो भिडियोजहरु आउँदैछ भन्ने इन्डिकेसनहरु नि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। नमस्कार, थ्यांक यू सो मच।